अवसर दिए रहेरौ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलतामा यहाँलाई हार्दिक स्वागत छ। म हुँ छाया, बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर आजको श्रृङ्खलामा पनि हामी उपस्थित भइसकेका छौँ। विभिन्न समयमा हुने जटिल परिस्थितिले नेपालीहरूलाई विभिन्न पाठ सिकाएको छ। मानिसहरू सहर केन्द्रित भइरहेको समयमा यो कोभिडको महामारीमा आफ्नो गाउँघर चटक्कै बिर्सिएर सहरिया जीवन बिताइरहेको समयमा फेरि गाउँघरतिर फर्किएर आफ्नो बाँझो रहेको जमिन हरियाली बनाउने क्रम पनि सुरु भइसकेको छ। आज भोलि कृषि क्षेत्र चाहिँ एकदमै प्रतिस्पर्धाको रूपमा अगाडि बढेको छ। चाहे व्यक्तिगत रूपमा होस्, चाहे सामूहिक रूपमा होस्, कृषि क्षेत्रतिर युवाहरूको आकर्षण बढिरहेको छ। र पुरुष सँगसँगै अहिले पछिल्लो समयमा महिलाहरू पनि एकदमै आकर्षित भएका छन् व्यक्तिगत रूपमा र सामूहिक रूपमा। पशुपालन या अन्य विभिन्न किसिमका खेतीहरू महिलाहरूले पनि गरिरहेका छन्। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ व्यवसायिक कृषक तुलसी नेउपाने गौतम। उहाँसँग रहेर हामीले कार्यक्रम सफलतामा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा तुलसीजी। धन्यवाद बुद्ध टेलिभिजन सफलतालाई, मेरो आफ्नो तर्फबाट नमस्कार, धन्यवाद छ। हजुर तुलसीजी, यहाँ चाहिँ पछिल्लो समय पशुपालनमा निकै व्यस्त हुनुभएको छ। कति समय भयो यहाँ यसरी व्यस्त हुन थाल्नु भएको? हाम्रो 1.5 वर्ष भयो यो पशुपालन गर्न सुरु गरेको। हजुर हजुर, त्यसमा विशेष चाहिँ कस्तो उद्देश्य होला, के सोचेर यहाँहरूले चाहिँ पशुपालन गर्नुभएको? उद्देश्य चाहिँ अब हामीले एउटा, मेरो श्रीमान चाहिँ बाहिर विदेशमा हुनुहुन्थ्यो। हजुर, उहाँ चाहिँ अब 42 डिग्रीको धुपमा काम गर्ने अनि मैले यस्तो घाममा काम गरिरहेको छु भन्ने, अब त्यो सुन्दा मलाई अति नै साह्रै नराम्रो लाग्थ्यो। त्यसो हुँदाखेरि आफ्नो सोच बनाएँ, हामी 4 जना महिलाहरू मिलेर केही गरौँ न त भनेर हामी सल्लाह गर्दा उहाँहरू हामी 4 जनाकै मन मिल्यो। त्यसपछि हुन्छ गरौँ न त के गर्ने भन्दाखेरि हामीले गाई, पहिला गाई गर्ने हो, गाई चाहिँ गर्ने हो कि भन्दा होइन, गाईभन्दा भैँसी नै राम्रो हुन्छ भनेर हामी भैँसीमै व्यवसाय गर्ने योजना बनायौँ। हजुर, त्यसो हुँदा हाम्रो चाहिँ योजना आजसम्म अब लगातार बढाइराखेका छौँ। हजुर हजुर, अरू भैँसीको लागि चाहिँ अब आफै गरिन्छ कि भन्ने हाम्रो सोच भयो, तर भैँसीलाई गर्दा गर्दै अलि गाह्रो पनि हो नि। त्यसो हामीले 2 जना मान्छे पनि राखेका छौँ। हजुर हजुर, 2 जना काम गर्ने मान्छे राखेका छौँ र लगत हामीले आफ्नै श्रीमानहरू, हजुर, 4 जना श्रीमान र हामी 4 जना 8 जना सँगसँगै काम गर्छौँ। हजुर हजुर, उहाँहरू एकदमै प्रतिस्पर्धा छ। आजभोलि धेरैले यो कृषि क्षेत्रलाई अँगालेका छन् होइन, कसैले पशुपालन व्यवसाय गरेका छन्, कसैले विभिन्न खेतीहरू गरेका छन् होइन, यहाँहरू पनि कृषि क्षेत्रमा लाग्नु भएको छ, एकदमै प्रतिस्पर्धा छ, कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ? प्रतिस्पर्धा भन्दा पनि अब हामीले अब त्यही भैँसीको दुधमा हामीले प्रतिस्पर्धा, यो दुधलाई कसरी अगाडि बढाउने, यो हाम्रो कार्यक्रम जो योजना गरेका हामी कसरी अगाडि लैजाने भन्ने सोचमा, हाम्रो दुध चाहिँ आजसम्म हामीले कुनै डेरीमा लगेका पनि छैनौँ। हजुर हजुर, हाम्रो फर्मबाटै बिक्री भइराखेको छ। हजुर हजुर, बिचौलिया 2 जना बिचौलिया लान्छन्, अरू हाम्रो स्थानीय बासिन्दाले जो लगा छन्। हजुर, दुध हाम्रो राम्रो बिकिराखेको छ, हामीलाई गाह्रो भएको छैन। हजुर, अझ पनि जस्तो यो प्रतिस्पर्धाको समयमा होइन, यहाँहरूले चाहिँ कसरी के गर्यो भने चाहिँ अझ बढी माग हुन्छ भन्ने सोच बनाउनु भएको छ? अब जस्तो कतै अब धेरै व्यापार व्यवसाय गर्दा अब अरू पसलमा जुन मूल्य हुन्छ त्योभन्दा 1 रुपियाँ भए पनि कम दिएर हामीले चाहिँ बजार बनाऊ, मार्केट बनाऊ भन्ने सोच हुन्छ नि कतिपय व्यापार व्यवसायमा। यहाँहरूको पनि त्यस्तै होला होइन, अब चलेको मूल्यमा भन्दा चाहिँ 2 पैसा कममा दिएर भए पनि हुन्छ कि अझ बढी गुणस्तरीय दुध स्थानीयहरूलाई दिएर हुन्छ कि, के छ त्यस्तो सोच विशेष यहाँहरूको चाहिँ योजना?
योजना हाम्रो दूध हामीले फर्मबाटै पुर्याउन सकेका छैनौँ. हजुर. अब बाहिरी सोच त अब हामीले यसपछि भैँसीपछि अब गाई पाल्ने सोच गरेका छौँ. हजुर हजुर. हाम्रो फर्मको नाम मिलिजुली गाई भैँसी फर्म भनेर राखिसकेपछि अगाडि गाई राखिसकेपछि हामीले गाईको राखिसकेपछि अब योजना त हामीले अब त्यही अब गाईको दुधलाई फर्मबाट कटाउन सकिन्न. त्यसो हुँदा बाहिर अब डेरीमा लगेरै गर्ने हाम्रो योजना डेरीमा दिने. हजुर. त्यसपछि अब गुडा दाना यताउता सबैलाई अब पुर्याउन गाह्रो भइरहेको छ अहिले भैँसीकोले मात्रै गर्दा. हजुर. तुलसीजी, यहाँनिर अहिले अवस्था कस्तो छ भने हुन त यहाँहरूको भैँसी पालन भएको भएर भैँसीको दुधको माग बढी होला होइन. अहिले के छ भने जस्तो डेरीमा दिने मान्छे जो जो कृषकहरू हुनुहुन्छ होइन उहाँहरूको दुध पनि सबै नकटेको फर्काउनु परेको दुधको माग चाहिँ कम भएको भन्ने त्यस्तो देखिएको छ अहिले पछिल्लो समय. यहाँहरूको चाहिँ माग चाहिँ बढी भइरहेको छ के रहेछ यो यहाँहरूले चाहिँ केही यसो अनुभव गर्नुभएको छ यो कुरामा के कारणले रहेछ? कारण भन्दा पनि अब गाईको दुध र भैँसीको दुधमा धेरै फरक हुन्छ. हजुर. अब भैँसीको दुध एकदम राम्रो फ्याट पनि राम्रो आउने बाक्लो राम्रो दुध हुने. त्यसो हुँदाखेरि भैँसीको दुधमा मान्छेले धेरै जोड दिँदा रहेछन्. हजुर. त्यही भएर हाम्रो सोचमा पनि भैँसी नै पाल्ने सोच भयो. बच्चादेखि बुढाबुढीसम्मकालाई भैँसीकै दुध खुवाउँदा राम्रो हुने. अब राम्रो त गाईको पनि हुन्छ. गाईको पनि त पोसिलो हुन्छ. पोसिलो हुन्छ तर मान्छेले गाईको भन्दा पोसिलो भन्दा भैँसीको राम्रो क्वालिटी स्वादको लागि राम्रो क्वालिटी भनेर त्यो भैँसीकै माग धेरै गर्ने. त्यसो हुँदा हामीले भैँसीको दुध पुर्याउन सकिएको छैन. हजुर हजुर. जस्तो यहाँहरूले चाहिँ हुन त दुधकै माग पुर्याउन सक्नु भएको छैन होइन. यहाँहरूको सोच कस्तो छ अब दुधबाट उत्पादन हुने विभिन्न चिजहरू हुन्छन् होइन घिउ दही पनिर अनि कुराउने हुन्छ होइन यसमा के सोच्नु भएको छ यस्तो माग छ कि छैन? अब जस्तो यहाँ दुध लिन आउनेहरूले त्यस्तो कहिले माग गर्नुभएको छ? त्यो त भन्नुहुन्छ हजुरहरूले पनिर बनाउनुहोस् दही बनाउनुहोस् हामीले यहीँबाटै लैजान्छौँ भनेर हामीलाई भन्छन्. तर हामीले दुध पुर्याउनै सकेको छैन. अब हाम्रो लगानीले पनि अलिकति भ्याएको छैन. अब हामी महिलाबाट गरेको भैँसी थप गर्न नि सकेको छैन. त्यसो हुँदा अहिले हामीले दुध मात्रैबाट गरिराखेका छौँ. कतिवटा जति पाल्नु भएको छ भैँसी? भैँसी अहिले हाम्रो 23 भैँसी छन्। हजुर. सबै दुध दिनेवाला हुन् कि सबै जोड्दा त्यति 15 दुध छन्. अरू ब्याउनी छन्. हजुर हजुर. अब पालै पालो भइराखेका छ. हजुर हजुर. ब्याइराखेका छन्. हजुर. दिनमा चाहिँ कति जति दुध उत्पादन गर्नुहुन्छ यहाँ? दिनमा हामीले अहिले चाहिँ 150 लिटर दुध उत्पादन गरेका छौँ. दिनमा 150 लिटर दुध? हजुर. 150 लिटर दुध छ. त्यही दुध पनि हामीले पुर्याउन नसकेर स्थानीय त्यही वरिपरिका स्थानीयहरूले लानुहुन्छ कि अलिक परसम्मै पुग्छ यहाँहरूको? परसम्म पनि आउनुहुन्छ. बुटोलदेखि मणिग्रामदेखि अब दुध राम्रो छ त्यहाँ मिठो दुध खान पाइन्छ भनेर पर परबाट नै आउनुभएको छ. हजुर हजुर. त्यहीँबाट पनि हाम्रो बासिन्दाले लैराख्नु भएको छ. हजुर. बिचौलियाले पनि लान्छन्. हजुर हजुर हजुर. जस्तो यहाँहरूले चाहिँ यो पशुपालन गर्दा सामूहिक रूपमा गर्नुभएको छ होइन. हुन त कतिपय कुराहरू समूहमा गर्दा सजिलो पनि हुन्छ, कतिपय कुरा व्यक्तिगत रूपमा गर्दा पनि सजिलो हुन्छ होइन. यत्रो अवधिसम्म के पाउनुभयो समूहमा गर्दा ठिक हुने रहेछ कि व्यक्तिगत रूपमा गर्दा ठिक हुँदो रहेछ? यहाँको अनुभवले चाहिँ के बताएको छ, के पाउनु भएको छ? अनुभव त सहजको लागि समूहै ठिक हुन्छ. हजुर. अब व्यक्तिगत गर्दा त्यत्रो लगानीमा हामीले गर्न सकिन्छ. हजुर हजुर. सहजकै कारण हामीले 4 महिला मिलेर गऱ्यौँ. हामीलाई समूहमा गर्दा अब लगानीको तरिकाले हेर्दाखेरि सजिलो भयो होइन. लगानी अब एक्लैले गर्दा धेरै गाह्रो हुन्छ होइन. समूहमा गर्दा अब थोरै थोरै मिलाएर गर्न पाइयो. तर फाइदाको हिसाब हेर्दाखेरि फाइदाको कुरा गर्दाखेरि चाहिँ ओहो व्यक्तिगत गरे हुन्थ्यो जस्तो पनि कता कता यहाँहरूलाई लाग्छ होला होइन. फाइदा त अब एकचोटि आउँदाखेरि वाममा ए मलाई मात्रै त आउँथ्यो नि. अहिले हामी 4 बाँड्न पर्छ. हजुर हजुर. थोरै थोरै भए पनि 4 हुन्छ. यो 4 मैले एक्लै भाग लिन्थेँ नि भन्ने पनि हुन्छ. अब त्यही हो आफ्नो लगानी अनुसार गर्दाखेरि अब हामी 4 समूहमै हामीलाई आजसम्म ठिक लागिरहेको छ, राम्रै चलेको छ. हजुर. कतिपय व्यापार व्यवसाय समूहमा गर्दा गर्दै पछि आफ्नो पनि गराउने सोच हुन्छ होइन. यहाँको त्यस्तो सोच छ र? त्यस्तो सोच
त्यो हाम्रो त्यस्तो छैन अब गुनासो एक दुईटा कुरा भयो भन्दैमा लिएर त्यसलाई ठुलो बनाउने त्यो गर्ने भने त त्यो समूह कहिले पनि मिल्दैन तर हाम्रो एक जनाले भन्यो भने अर्कोले त्यसलाई मिलाउने कोसिस हुन्छ त्यसपछि हाम्रो राम्रै चलिराखेको छ आजसम्म त्यस्तो नराम्रो कहीँ पनि भएको छैन हजुर हजुर जस्तो अनि अहिले के छ भने अब दानाको हिसाब गर्ने हो भने एकदमै महँगो छ हैन त्यसै गरी घाँस पनि खुवाउनु पर्यो यो दाना पानी घाँस अनि त्यसमा चाहिँ अब आफ्नो मेहनत पनि जोड्यो भने यो कृषि क्षेत्रमा त फाइदा छैन भन्ने पनि भनाई छ तर पनि सबैले गरिरहेको छन् यहाँले चाहिँ के पाउनु भयो अब आजसम्मको अवधिमा यसरी सामूहिक रूपमा पशुपालन गर्दा के पाउनु भयो यहाँले चाहिँ साच्चै नै घाटै छ कि गर्न सके राम्रो छ कि कस्तो छ यस्तो हो अब हामीले त छेडी हिसाबमा हेऱ्यौँ अब भैँसी पाल्दा राम्रो हुन्छ भन्ने अब त्यो हिसाबमा हेऱ्यो गर्दा गर्दै योजनाहरू बढ्दै जाने अब भैँसी गोठ बनाउन पर्यो गोठ बनाइसकेपछि भैँसीले पाल्न बाँध्न पर्यो त्यसपछि अब फेरि जग्गा लिन पर्यो भाडामा जग्गामा अब घाँस छर्न पर्यो अब थोरै जग्गाले नहुने धेरै भैँसी पालिसकेपछि हामीले लगभग 2.5 बिघा जग्गा लिएका छौँ त्यसमा घाँस छरेछौँ अब बिरामी हुन्छन् भैँसी बिरामी हुन्छन् अब डाक्टर बोलाउनै पर्यो औषधि खर्च हुन्छ त्यहाँ पानी भनौँ बिजुली भनौँ यो सब खर्च हुन्छ अब मान्छे राख्ने हो मान्छेलाई 25-30 हजार हामीले दिने हो त्यो खर्च त हुन्छ त्यो सबै कटाएर पनि अब थोरै हाम्रो योजना चलिराखेको छ त्यस्तो घाटै भएर निराश हुने त्यस्तो आजसम्म मैले पाएको छैन हजुर पाउनु भएको छैन अनि अब अहिले त समय पनि एकदमै आधुनिक आइसकेको छ हैन यहाँहरूले चाहिँ आधुनिक तरिकालाई चाहिँ कतिको अँगाल्नु भएको छ जस्तो अब सामान्य गोठहरूमा पशु पाल्ने हाम्रो एउटा जुन सिस्टम थियो हैन अहिले त अब त्यो सुरुमा बनाउँदा नै अब आधुनिक शैलीको बनाउने क्रम छ यहाँहरूको चाहिँ कस्तो छ हाम्रो पनि त्यस्तै छ सुरुमै हामीले अब अरू फर्ममा पनि गएर हेऱ्यौँ राम्रो राम्रो फर्ममा हेर्दा बुझ्दाखेरि अब आधुनिक तरिकाबाटै बनाउँदाखेरि राम्रो हुने भनेर हामीले अब ठाउँ ठाउँमा पानी राखेका छौँ ठाउँ ठाउँमा बत्ती राखिदिएका छौँ हामीलाई राम्रै गरी त्यो आधुनिक तरिकाबाटै हामीले फर्म सञ्चालन गरिराखेका छौँ हजुर हजुर जस्तो अनि कति कामदार राख्नु भएको छ अब कामहरू आफै पनि गर्नुहुन्छ होला होइन अब कामदारको मात्रै भर परेर पनि भएन हामीले केही गर्न चाहेका छौँ भने स्वयं आफू पनि त्यसमा लाग्नुपर्छ लगनशील हुनुपर्छ होइन यहाँहरूकोमा चाहिँ कस्तो छ हामीले काम गर्ने मान्छे 2 जना राखेका छौँ हजुर अब मान्छेको भरमा बस्ने अनि केही चिज पनि हुँदैन हामीले आफै रेखदेख गर्नुपर्छ मान्छेले दाना राखेन घाँस काटेनन् छाँटी काटेनन् त्यो सबै हामीले हेर्नै पर्छ त्यसो त हामी सबै लागेरै गरेका छौँ त्यो मान्छेको भरमा हामीले छोडेका छैनौँ पुग्दैन हामीलाई मान्छेको भरमा बसेर त्यसो हुँदा उनीहरूको साथसाथमा हामी पनि सँगसँगै काम गर्ने गर्छौँ हजुर अनि जस्तो भैँसीहरूलाई चाहिँ विशेष के खुवाउनुहुन्छ धेरै त अब दाना खुवाउने सिस्टम छ यहाँहरूले चाहिँ त्यही दानामा मात्रै भर पर्नु भएको छ कि कतिको घाँस पनि अब गाई भैँसीको लागि त हामीले जति हरियो घाँस खुवायो उति राम्रो हुन्छ भन्ने एउटा भनाइ छ होइन यहाँहरूले के गर्नुभएको छ दाना र घाँस चाहिँ कसरी खुवाउनु भएको छ कुन चाहिँ बढी खुवाउनुहुन्छ यहाँहरूले हामीले बराबरै खुवाउँछौँ घाँस छाँटी पराल छाँटी काट्ने घाँस र परालको हजुर त्यसपछि दाना मिलाएर एक मिलाएर अनि भैँसीहरूलाई राम्रोसँग दिँदै जाने हजुर अनि बराबरै छ हाम्रो त्यो दाना र घाँसमा अब दानाले मात्र त पुर्याउन सकिन्न त्यत्रो भैँसीलाई त्यसो हुँदा पराल घाँस दाना गरेर अब 1.5 बिघा जग्गामा हामीले घाँस छरेका छौँ अहिले भर्खरै छरेको छ अब कोही जोताइ भइराखेको छ घाँस पनि चाहिन्छ दाना पनि चाहिन्छ पराल पनि चाहिन्छ साथसाथै जस्तो यहाँहरूको अनुभव अनुसार होइन कतिवटा पशुपाल्नलाई कति जति जग्गा जमिन चाहिँदो रहेछ अब घाँसको लागि पनि धेरै ठाउँ चाहिन्छ होइन
कति चाहिँदो रहेछ अब यहाँहरुले चाहिँ जसरी गर्नु भएको छ नि त्यो अनुसार अब कसैले गर्न इच्छुक पनि हुनुहुन्छ उहाँहरुलाई लाग्न सक्छ कोही भैंस पाल्न खोज्नु भएको हुन सक्छ हैन र त्यो व्यवसायिक रूपमा जसले गर्न सोच्नु भएको छ उहाँलाई अब थाहा पनि हुँदैन यस्तै अब यहाँहरुले जस्तै जसरी गर्नु भएको छ त्यस्तै ठाउँहरुमा गएर धेरै कुरा अनुभव गरेर देखेर उहाँहरुले थाहा पाउने हो हैन यहाँलाई चाहिँ कस्तो लागेको छ कति पशुपालनको लागि कति जति ठाउँ चाहिदो रहेछ यो सब कुरालाई त पहिल्यै योजनाबद्ध भएको भए एकदम सही हुने थियो हामी बिना योजनामा गर्दाखेरि हामीलाई पनि सारै गाह्रो भयो त्यसो भए हामीले 5 कट्ठा जग्गामा पहिला सुरु गोठ बनायौ हजुर हजुर गोठ बनायौ गोठ बनाएपछि भैंसी राख्यौ अनि 5 कट्ठा जग्गामा हामीलाई घाँस छर्न पनि पुगेन त्यसो हुँदा फेरि हामीले फेरि 1.5 बिघा जग्गा जोड्यौ हजुर हजुर जोड्बि 1.5 बिघा जग्गामा हामीले घाँस छर्यौ हाम्रो त्यो अब ऋणैमा हामीले जग्गा त्यो गरेका राखेका छौ त्यसमा 1.5 बिघाले पनि पुगेन फेरि हाम्रो भैंसी थप हुँदै गयो थप हुँदै गएर जाँदाखेरि अब भैंसीले पाडापाडी बराबरै खान्छन् खाँदाखेरि त्यसो त फेरि 1.5 बिघा भन्दा फेरि हामीले 1 बिघा फेरि थप्यौँ त्यसमा हाम्रो 2.5 बिघा जग्गा हाम्रो जम्मा जम्मी 2.5 बिघा जग्गामा हामीले घाँस छर्नी मात्रै गरेका छौँ 5 कट्ठामा हाम्रो गोठ मात्रै बनेको छ गोठ पराल राख्ने हाम्रो दुईवटा गोठ छ त्यसमा हाम्रो 5 कट्ठामा त्यतिले मात्रै ठिक्क भएको छ गर्दै जाँदाखेरि थाहा पाउनुभयो अनुभव बटुल्नुभयो र पछिका दिनमा चाहिँ अब जाँदाखेरि बल्ल यहाँहरूलाई चाहिँ त्यो अनुसार चल्न सजिलो होला होइन कतिको लागि कति चाहिँदो रहेछ भनेर अहिले त यहाँहरूको अनुभवले पहिला थोरै लिनुभयो त्यसपछि अब यस्तो गर्नुपर्दो रहेछ उस्तो गर्नुपर्दो रहेछ भन्ने यहाँहरूले चाहिँ अनुभव लिँदै जानुभयो होइन अनि अब जुनसुकै क्षेत्रमा समस्या पनि हुन्छ होइन हामीले चाहिँ यत्तिकै सजिलो मात्रै हुन्छ भनेर सोच्नु पनि हुँदैन होइन जस्तो भैँसीहरूमा चाहिँ विशेष कस्तो खालको रोगहरू समस्याहरू आउँदो रहेछ त भैँसीमा विभिन्न रोग आउँदो रहेछन् हामीले जान्दै नजानेको रोग पनि आसन हामीलाई थाहै नभएको रोग पनि सुरुमा हामीले गर्दाखेरि भर्खर 5-6 महिना भएको थियो त्यसमा एकदम दुध दिने तिनवटा एकदम दुध दिने भैँसी राम्रो राम्रो दुध दिने भैँसी हाम्रो 81 त्यो थर्र कामे है थर्र कामेर बङ्गलङ्गै पल्टे तिनटै तिनटै पल्टेपछि हामीले डाक्टर बोलायौँ डाक्टर आउन पनि अलि ढिलै भयो यो COVID-19 गर्दाखेरि आउन पनि बाहिर हुनुहुन्थ्यो अलि ढिलै भयो त्यस ढिलोमा एउटा हाम्रो भैँसी सिद्धिसकेको थियो दुईवटा छटपटाइराखेका थियो त्यसपछि आएर डाक्टर आएर इन्जेक्सन लगाउनु भयो इन्जेक्सन लगाए पनि त्यही भैँसीलाई हामीले बचाउन सकिएन तिनवटा हाम्रो त्यहीँ गयो अनि हामीलाई साह्रै नराम्रो लाग्यो यस्तो गर्दा नि हामीलाई भैँसीबाटै हामीलाई खै राम्रो हुने हो कि नहुने हो भन्ने हामीलाई सोच भयो त्यसपछि फेरि हामी सबै एकै ठाउँ भएर अब दुःख सुख आफ्नो गऱ्यौँ सेयर गऱ्यौँ त्यसपछि होइन केही हुन्न कोही मर्छन् कोही बाँच्छन् भनेर फेरि हाम्रो मन उ गरेर त्यसपछि राम्रोसँग हुँदै गयो आजसम्म राम्रै भइराखेको छ के कारणले त्यस्तो त्यो चाहिँ एउटा डाक्टरले बताएअनुसार घाँसमा फड्के भन्ने किरा आउँदो रहेछ त्यो फड्के किरा खाएर यस्तो भएको भन्नुभयो हामीलाई त्यो जानकारी दिनुभएको यो चाहिँ 81 हुँदो रहेछ एकदम राम्रो बिहान दुध दुहेर दुध सबैले लैसके त्यसपछि दाना खाने बेलामा त्यस्तो भयो 81 भनेपछि अब चाहिँ त्यो कुरामा चाहिँ यहाँहरूले विशेष ख्याल गर्नुहुन्छ त्यसपछि परेपछि एकदम ख्याल गरिराखेका छौँ अझै त्यसपछि त्यस्तो समस्या आयो कि आएन आएको छैन आजसम्म आएको छैन अब खास घाँसमा रहेछ यो हरियो घाँसमा त्यो किरा बस्दो रहेछ त्यो घाँस चाहिँ हामीले एकदम निरीक्षण गर्छौँ यो घाँस कस्तो छ भनेर त्यसपछि बल्ल हामीले छाँटी काट्ने त्यहाँ मिलाएर दिने काम गरेका छौँ आज भएको छैन त्यस्तो राम्रै भइरहेको छ जस्तो अब यो भैँसीहरूलाई चाहिँ कतिको सरसफाइ राख्नुपर्छ यहाँहरूको फर्म कस्तो छ कतिको सरसफाइ गराउनु भएको छ हुन त धेरै कुरा धेरै समस्या सरसफाइको कारणले पनि आउन सक्छ हामीले सफा राखेनौँ फोहोर भयो भने होइन कस्तो छ यहाँहरूको हाम्रो त सरसफाइ एकदम राम्रो छ त्यो अब डाक्टर गएर पनि यो फोहोरोले हो भन्न त सक्नुहुन्न सफाइ देखेरै अब उहाँले एउटा किराको निकाल्नु भयो होइन फोहोरो छैन राम्रो छ हाम्रो अब त्यो मान्छेले नभ्याए पनि हामीले राखेको मान्छेले नभ्याए पनि हामी आफै
पाइप लगाएर ठाउँ ठाउँमा पाइप छ पाइप लगाएर सफा गर्छौं एकदम सफा राख्छौं भैँसीलाई पनि सफा राख्छौं हजुर अहिले जाडोकोमा अलि भैँसीलाई नुहाई दिन सकेन हजुर हजुर अब हामीले फेरि नुहाई दिन सुरु गरिसकेका छौं गर्मी मौसम लागिसकेपछि चाहिँ नुहाई दिनु हुन्छ तर गोठ हाम्रो एकदम सफा छ अब जस्तो अन्य व्यापार व्यवसाय पनि थिए हैन तर यो भैँसी नै पाल्नुको कारण के रहेछ यो भैँसी पाल्ने भनेको यो भैँसी यो दूध चाहिँ हामीले यो जुगौँ जुग चलिरहने चिज हो हजुर कहिल्यै नमेटिने त्यसो हुँदाखेरि आफूले पनि राम्रो दुध खान पाइने अरूलाई पनि राम्रो दुध हामीले दिन पाइने त्यसो हुँदाखेरि हामीले यही सोचेर अब दुधैबाट हामीले कारोबार गरौँ भनेर आजभोलि त हे कसले दुःख गर्छ र अब भन्ने सोच पनि हुन्छ त्यही अनुसार अब विभिन्न किसिमका पसलहरू पनि हुन्छन् होइन यहाँहरूको मनमा त्यस्तो आएन आएन अब सोच त अब हामीलाई एकैचोटि भैँसीमै आयो गाई भैँसी भनेपछि अब हामीलाई दुधमै दुध राम्रो खान पाइन्छ हजुर बच्चा बच्चीदेखि लिएर बुढाबुढीसम्म राम्रो दुध खान पाइन्छ हामी आफू सँगसँगै अरूलाई पनि स्वस्थ बनाऊँ अब राम्रो सोच लिएर अगाडि बढ्नु भएन राम्रो हामीले त्यही सोचमै अगाडि बढेका हौँ अब हाम्रो कार्यक्रम सफलता हेरेर बस्नुभएका कति दर्शकहरू हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब जस्तो कसैले यस्तै यहाँहरूले जस्तै पशुपालन गर्ने सोच बनाउनु भएको छ कि होइन ती दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ यहाँका कुरा सुनेर उहाँलाई केही भए पनि हौसला मिलोस् होइन केही भए पनि जानकारी उहाँले पाउनुहुन्छ कि होइन खासै के भन्न चाहनुहुन्छ मैले त अब महिला दिदीबहिनीलाई जो भन्छु प्राय महिला दिदीबहिनी पछि नहट्नुहोस् हजुर केही गर्नुहोस् अब भैँसी जो पाल्न भन्ने छैन गाई बाख्रा जुन जे पाले पनि योजनाबद्ध काम पहिले अग्रिम योजना गरेरै गर्नुहोस् हजुर बिना योजनाको काम सफल हुन पनि सक्दैन हजुर त्यसो हुँदा हामीले परिसकेछौँ त्यसो हुँदा योजना अग्रिम योजना गरेरै मैले यो काम गर्छु भनेर हामीले महिलाबाटै गऱ्यौँ भने पनि एकदम राम्रो हुन्छ अब हामीले आफ्नो आफ्नो श्रीमानहरू अब घरमा नेपालमा यो रोजगार नभएर हाम्रा श्रीमानहरू बाहिर विदेशिएका हुन्छन् उहाँ गएर श्रीमती यहाँ एक्लै श्रीमान उहाँ दुःख गरेर कमाइराखेका हुन्छन् त्यो कमाइ पठाउँछन् यहाँ अब स्कुल पढाउने बच्चालाई खुलाउने गर्दा हाम्रो केही बच्न सक्दैन त्यसो हुँदा दुईवटा श्रीमान श्रीमती सँगै बसेर गर्नुभयो भने केही न केही काम यो कृषिबाटै हाम्रो महिलाहरूले महिला दिदीबहिनीहरूले कृषिबाटै काम गर्नुभयो भने एकदम सफल हुन्छ यो पहिल्यै असफल भयो भने हार खान हुन्न हामीले गर्दा गर्दै सफल हुने हो हजुर त्यसो हुँदा मैले महिला दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु हजुर पक्कै पनि यहाँको जुन कुरा छ होइन यो कुराले हाम्रो टेलिभिजन हेरेर बस्नुभएको धेरै महिला दिदीबहिनीहरूलाई पनि हौसला प्राप्त भएको होला होइन हामीले हार मान्नु हुँदैन पक्कै पनि उहाँले भनिसक्नु भएको छ हामीले केही गरौँ एकदमै आँटको साथ एकदमै योजनाका साथ गरौँ भन्ने उहाँले चाहिँ विचार व्यक्त गर्नुभएको छ निकै व्यस्त समयका बावजुद पनि हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ धन्यवाद छ बुद्ध टेलिभिजनलाई हजुर मेरो पनि हजुर आजको कार्यक्रममा अब बोलाउनु भयो अति खुसी लाग्यो हजुर फेरि पनि यस्तै गरी हजुर हजुर आउन पाऊँ भन्ने मेरो हजुर हजुर आशा छ हजुर हजुर हस्त तुलसीजी यहाँलाई धेरै धेरै धन्यवाद छ आज हुनुहुन्थ्यो हामीसँग व्यवसायिक कृषक तुलसी नेउपाने गौतम उहाँसँग रहेर हामीले भैँसी पालन सम्बन्धी के कस्ता समस्या हुन्छन् के कस्ता सम्भावना छन् यिनै विषयमा केन्द्रित रहेर कुराकानी गरिसकेका छौँ यही कुराकानी सँगसँगै हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ अर्को श्रृङ्खलामा फेरि अर्का कुनै एकजना महिला व्यक्तित्वलाई लिएर आउने बाचासँगै आजको लागि कार्यक्रम सफलताबाट म छाया पनि बिदा हुन्छु हौस् त हेर्दै गर्नु होला यहाँहरूको आफ्नै टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजन अहिलेको लागि भने बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छ नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छ नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा